आजको यस भिडियोमा हामी यो एलिफेटिक न्यूक्लियोफिलिक सब्स्टिट्युसनमा SN1 र SN2 रियाक्सन मेकानिजमको बारेमा हेर्दैछौँ र यो स्पेशल्ली इफेक्टिभ यानी कि मैले स्पेशली टार्गेट कसको लागि गर्दैछु कि यो स्पेशली इफेक्टिभ छ एमएससी फर्स्ट सेमिस्टरको लागि र पहिला यहाँ हामीले यो SN1 SN2 स्पेशली किन पढ्नु पर्यो यो मेकानिजम बुझेपछि अनि यसकै बेसिसमा हामी अरू मेकानिजमहरू सल्भ गर्छौँ र एमएससी फर्स्ट इयरमा नम्बर अफ मेकानिजमहरू छ र सबै मेकानिजमहरूको भिडियो म दिनेछु तर सबभन्दा पहिला सिम्पल व्हाट इज SN1 SN2 रियाक्सन मेकानिजम बुझ्नु पर्यो। अब यो सिम्पलमा म SN1 SN2 मेकानिजम दिँदैछु, यस पछाडि स्पेसिफिक हामी यो एमएससी फर्स्ट सेमिस्टरमा SN1 SN2 मेकानिजम कति पढ्ने कसरी पढ्ने र त्यहाँ इभिडेन्सहरू दिनुपर्छ के इभिडेन्स दिनु पर्यो यसको सपोर्टिङ के छ सम्पूर्ण अर्को पार्टमा दिनेछु र तर पढ्नुभन्दा अगाडि हामीलाई SN1 SN2 रियाक्सन मेकानिजम आउनु पर्यो र यहाँ पहिला हामी अलिकति बुझौँ। जस्तो मैले यो कार्बोक्याटाइन लिएँ, यो कार्बोक्याटाइन लिए CH3 यहाँ प्लस तीनटा बोन्ड छ अनि पोजिटिभ चार्ज छ भने यो कार्बोक्याटाइन अनि यहाँ तीनटै अल्काइल ग्रुप छ भने यो 3 डिग्री कार्बोक्याटाइन। त्यस्तै यहाँ कार्बन यदि मैले दुईटा अल्काइल ग्रुप राखिदिए र एउटा हाइड्रोजन राखिदिए भने यो 2 डिग्री कार्बोक्याटाइन। त्यस्तै यदि मैले यहाँ एउटा मात्रै अल्काइल ग्रुप राखे अनि H राखे भने यो 1 डिग्री कार्बोक्याटाइन। अनि कार्बनमा यो 1 2 3 चारवटा बोन्ड हुनुपर्ने टेट्राभ्यालेन्ट हो कार्बन मलिक्युल हुँदाखेरि। तर यो आयोन हो, यो रियाक्सन इन्टरमिडिएट हो भने कार्बनमा चारवटा बोन्ड हुनुपर्ने, यहाँ तीनटा मात्रै बोन्ड छ, तीनटा मात्रै बोन्ड छ भने यहाँ एउटा बोन्ड बनाउने भ्याकेन्ट अर्बिटल्स, यो भ्याकेन्ट अर्बिटल्स। अनि यसरी कार्बोक्याटाइनमा एउटा भ्याकेन्ट अर्बिटल हुन्छ सबै कार्बोक्याटाइनमा, यसरी भ्याकेन्ट अर्बिटल छ भनेको एउटा बोन्ड बनाउन कार्बनलाई बाँकी छ, त्यो बाँकी बोन्ड बनाउन एउटा भ्याकेन्ट पी अर्बिटल यहाँ रिमेनिङ छ। यहाँ पनि भ्याकेन्ट पी अर्बिटल, यसमा पनि रिमेनिङ छ, यसमा पनि रिमेनिङ छ। यो हामीलाई थाहा छ मास्टर्स लेभलको विद्यार्थीलाई व्हिच वान 1 डिग्री 2 डिग्री 3 डिग्री कार्बोक्याटाइन। र यदि स्टेबिलिटी अर्डर हेऱ्यो भने हाइली स्टेबल यो 3 डिग्री कार्बोक्याटाइन, किनकि यहाँ हामी के लगाउन सक्छौँ हाइपर कन्जुगेसन या इन्डक्टिभ इफेक्ट, यो इफेक्ट लगाएर हामी स्टेबिलिटी अर्डर हेर्छौँ। र 3 डिग्री स्टेबिलिटी अर्डर कार्बोक्याटाइनको 3 डिग्री 2 डिग्री 1 डिग्री र CH3 मा प्लस छ भने यो चाहिँ मिथाइल हो, यो अर्डर हुन्छ। यो अर्डर हामीलाई थाहा छ स्टेबिलिटी अर्डर हेऱ्यो र यो SN1 SN2 रियाक्सन मेकानिजममा यो 3 डिग्री कार्बोक्याटाइन बनाएर रियाक्सन मेकानिजम हुन्छ, किनकि यो स्टेबल कार्बोक्याटाइन हो। यो 3 डिग्री कार्बोक्याटाइन बनेर रियाक्सन मेकानिजम सो गर्छ। तर यो 1 डिग्री कार्बोक्याटाइन के हो, लेस स्टेबल र 1 डिग्री कार्बोक्याटाइन बनाएर रियाक्सन मेकानिजम हुँदैन, कहिले पनि हुँदैन। यो न्यूक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सनमा 1 डिग्री कार्बोक्याटाइन बनाएर मेकानिजम भेरी डिफिकल्ट हुन्छ, किन यो लेस स्टेबल कार्बोक्याटाइन हो। र यहाँ हामीले के बुझ्यौँ कार्बोक्याटाइन र यो कार्बोक्याटाइनको स्टेबिलिटी हेर्नु पर्यो, किनकि यहाँ के हुन्छ रिटेन्सन हुन्छ, इन्भर्सन हुन्छ, रेसिमाइजेसन हुन्छ प्रडक्टमा। त्यो बुझ्नलाई यो कार्बोक्याटाइनको ल मैले यो कुनै एउटा कार्बोक्याटाइन लिएँ र यसको स्ट्रक्चरको बारेमा म सल्भ गर्दैछु। स्ट्रक्चरमा यो व्हाइट बोर्ड, यो कार्बन यो व्हाइट बोर्डमा प्यारलल छ र यो तीनटा अल्काइल ग्रुप र यो बोन्डहरू कहाँ हुन्छ हेर्नु पर्यो। यदि यो अल्काइल ग्रुप हो, यो बोन्ड हो, अनि यो कार्बन यो प्लेनमा यसरी प्यारलल छ, यो बोन्ड पनि यसरी प्यारलल छ, यो बोन्ड पनि प्यारलल छ, यो बोन्ड पनि प्यारलल छ र यो अर्बिटल कहाँ छ परपेन्डिकुलर टु द प्लेन छ भनेको यो प्लेन
यो प्लेनमा छ यदि यो तीनटा अल्काइल ग्रुप तीनटा बोन्ड र कार्बन सबै यो प्लेनमा छ भनेपछि यो अर्बिटल कसरी गएको छ यसरी देखिन्छ यदि यो प्लेन हो यो प्लेन हो भने अर्बिटल अप एन्ड डाउन यो प्लेन हो भने हातको यो आधी अर्बिटल माथि आधी अर्बिटल तल भनेको अप एन्ड डाउन यो प्लेनमा हुन्छ र स्ट्रक्चर बुझ्यो भने व्हिच वान मोर स्टेबल दिस 3 डिग्री कार्बोक्याटायन र सिम्पली यहाँ 3 डिग्री कार्बोक्याटायन मोर स्टेबल देन नाउ कम टु SN1 SN2 यो SN2 के हो सब्स्टिट्युसन न्यूक्लियोफिलिक बाइमोलिकुलर SN2 को मिनिङ सब्स्टिट्युसन न्यूक्लियोफिलिक बाइमोलिकुलर र SN1 के हो सब्स्टिट्युसन न्यूक्लियोफिलिक युनिमोलिकुलर किनकि हामीले मोलिकुलारिटी र अर्डर पढेको छौँ फिजिकल केमिस्ट्रीमा त्यही त्यहाँको मोलिकुलारिटी हो यो बाइमोलिकुलर 2 भनेको 1 भनेको युनिमोलिकुलर भनेको SN2 स्ट्यान्ड्स फर सब्स्टिट्युसन न्यूक्लियोफिलिक बाइमोलिकुलर एन्ड हियर SN1 स्ट्यान्ड्स फर सब्स्टिट्युसन न्यूक्लियोफिलिक युनिमोलिकुलर र सबभन्दा पहिला मेकानिजम बुझ्नु पर्यो अनि यो किन SN1 SN2 लेखेको यो हामी सबै बुझ्छौँ र एउटा एक्जाम्पल यहाँ हेरौँ जस्तो मैले एक्वस NaOH लिए एक्वस NaOH भनेको NaOH लाई केमा सल्युसन बनाएको वाटरमा सल्युसन बनाएको र अर्को के भन्छ एल्कोहोलिक NaOH एल्कोहोलिक भनेको NaOH को सल्युसन केमा बनाएको अल्कोहलमा स्पेशली इथाइल अल्कोहल लिन्छ अल्कोहलमा सल्युसन बनाएको र यो एक वाटरमा को सल्युसन आयोनाइज भयो भने Na+ वाटर छ एक्वस OH- एक्वस र एक्वस मिडियममा यो OH- ले न्यूक्लियोफाइलको काम गर्छ र एल्कोहलमा यदि हामीले सल्भेन्ट अल्कोहलमा डिजल्भ गरायो भने NaOH लाई Na+AlC एल्कोहोलिक प्लस OH- AlC एल्कोहोलिक OH- यसले के को काम गर्छ बेसको काम गर्छ भनेको एक्वस छ भने न्यूक्लियोफाइलको काम गर्छ र एल्कोहोलिक छ भने बेसको काम गर्छ र डिफ्रेन्ट प्रोडक्ट दिन सक्छ जस्तो मैले यो लिए CH3CH2 Br यसमा एक्वस NaOH हाल्दिए एक्वस र अर्को के लिए CH3CH2 Br यहाँ AlC एल्कोहोलिक NaOH हालेर हिट गर्दै यो सल्भेन्टको मिडियमले यहाँ फरक पार्छ यहाँ के दिन्छ CH3CH2OH एल्कोहल दिन्छ र यहाँ मेजर प्रोडक्ट के दिन्छ अल्किन दिन्छ किनकि एल्कोहोलिक NaOH छ भने यसले बेसको काम गर्दैछ भने यहाँ इलिमिनेसन रियाक्सन हुन्छ यो म E1 र E2 रियाक्सन मेकानिजममा डिटेलमा एक्सप्लेन गर्नेछु अहिले यहाँ के हेरौँ यहाँ किन अल्कोहल बन्छ भनेपछि यसले के काम गर्दैछ एक्वस NaOH- छ भने यसले न्यूक्लियोफाइलको काम गर्दैछ न्यूक्लियोफाइल भनेको कार्बनमा गएर एट्याक गर्ने भनेपछि यो कार्बन र यो कार्बनमा यो ब्रोमिनले नेगेटिभ -I इफेक्ट देखाउँदैछ इलेक्ट्रोन आफूतिर तानेर यसमा नेगेटिभ पोलारिटी डेभलप गर्दैछ भने यो कार्बनमा पोजिटिभ यहाँ डेल्टा डेल्टा प्लस प्लस तर इन्डक्टिभ इफेक्टमा के हुन्छ यो -I ग्रुपको छेउको कार्बनमा यहाँ एउटा पोजिटिभ यहाँ दुईटा यसको मिनिङ यहाँ बढी पोलारिटी भएको होइन यो ग्रुप टाँसिएको फर्स्ट कार्बन यो सेकेन्ड कार्बन डिस्टेन्स बढ्यो भने यो I इज इन्भर्सली प्रोपोर्सनल टु डिस्टेन्स इफेक्ट देखाउँछ इफेक्ट भनेको यसले यो कार्बनमा बढी इफेक्ट देखाउँछ बढी पोजिटिभ चार्ज यो कार्बनमा छ र यहाँ OH- एक्वस युज गरेको छ भने यो तलको E1 E2 वाइ अल्किन फर्मेसन द्याट डिस्कस्ड इन E1 E2 रियाक्सन मेकानिजम त यहाँ OH- एक्वसले के गरिदिन्छ यो कार्बनमा गएर एट्याक गर्यो भने यो निस्केर जान्छ Br- लोन पेयर लिएर Br- बनेर जान्छ Br- बनेर गयो Br- को ठाउँमा OH- आयो
भनेको यो Br माइनस न्यूक्लियोफाइल OH माइनस न्यूक्लियोफाइल एउटा नेगेटिभ चार्ज न्यूक्लियोफाइलले अर्को नेगेटिभ चार्ज न्यूक्लियोफाइललाई सब्स्टिट्युसन गर्यो देयरफोर दिस इज न्यूक्लियोफिलिक सब्स्टिट्युसन अर सब्स्टिट्युसन न्यूक्लियोफिलिक रियाक्सन भनेको यहाँ सब्स्टिट्युसन न्यूक्लियोफिलिक रियाक्सन सो गर्यो त्यही हो। अब यसमा रियाक्सन टु मेकानिजम टु टाइपको हुन्छ न्यूक्लियोफिलिक सब्स्टिट्युसनमा SN1 SN2 र SN1 के भने सब्स्टिट्युसन न्यूक्लियोफिलिक युनिमोलिकुलर र SN2 के भने सब्स्टिट्युसन न्यूक्लियोफिलिक बाइमोलिकुलर। र म सबभन्दा पहिला कुरा गर्दैछु यहाँ SN2 रियाक्सन मेकानिजमको र यो SN2 रियाक्सन मेकानिजम कहाँ हुन्छ 1 डिग्री हेलो अल्केनको केसमा 1 डिग्री हेलो अल्केनको केसमा SN2 रियाक्सन मेकानिजम र मैले 1 डिग्री हेलो अल्केन ल यो मिथाइल नै लिए यो CH3 यहाँ Br लिए किनकि यो टेट्राहेड्रल ज्योमेट्री छ यसरी छ र यदि मैले यहाँ OH माइनस एक्वस हाले भने यो न्यूक्लियोफाइलको बिहेभ गर्दैछ न्यूक्लियोफाइलको बिहेभ भनेपछि यहाँ के भइदिन्छ यहाँ रियाक्सन मेकानिजम कसरी जान्छ यो OH माइनसले यो ब्याक साइडबाट आएर एट्याक गर्छ यो जता ब्रोमिन छ त्यताबाट एट्याक गर्दैन यो Br निस्केर जानु छ Br माइनस बनेर भनेको यो ब्याक साइडबाट एट्याक गर्छ ब्याक साइडबाट आएर एट्याक गर्यो भने कार्बनसँग यो तीनटा ग्रुपलाई के गर्ने दुईटालाई एकपट्टि एउटालाई एकपट्टि तीनटा हाइड्रोजन छ यहाँ राखिदिए यसरी राखिदिए भने अब के भयो यो OH माइनसले आएर एट्याक गर्नको लागि कार्बनको एउटा बोन्ड टुट्न थाल्नु पर्यो भनेपछि यहाँ के भइदिन्छ यो Br को बोन्ड टुट्न थाल्यो यो कार्बन हेलोजन बोन्ड टुट्न थाल्यो त यहाँ आएर के OH माइनसले बोन्ड फर्मेसन गर्न थाल्यो र यहाँ यस्तो खालको इन्टरमिडिएट बन्छ र यो चाहिँ के हो TS भनेको ट्रान्जिसन स्टेट र अर्को स्टेपमा के भइदिन्छ यो Br माइनस निस्केर गइदियो भने यहाँ प्रोडक्ट के बन्छ OH कार्बन यहाँ CH3 र यहाँबाट के निस्केर गइदिन्छ Br माइनस प्रोडक्ट बनो र यहाँ के भन्छ यसलाई इन्भर्सन भन्छ भनेको SN2 मा इन्भर्सन हुने रहेछ। अब यहाँ हामी अर्को यदि मैले SN1 मेकानिजम हेरे भने यो कहाँ भइदिन्छ 3 डिग्री हेलो अल्केनमा मैले यो सबस्ट्रेट लिए भने र यहाँ Br राखे भने यो SN1 मा यो SN1 रियाक्सन मेकानिजम हेर्दैछु यहाँ SN1 र यो SN1 रियाक्सन मेकानिजम यो स्टेप फर्स्ट यो एउटै स्टेप हो यो सिंगल स्टेप हो यो मल्टिपल स्टेप होइन तर यो SN1 चाहिँ के हो 2 स्टेप मेकानिजम हो। अहिले म देखाउँदैछु स्टेप के हो यहाँ के हुन्छ फर्स्ट स्टेपमा यहाँ यो बेस चाहिँदैन पहिला यो आयोनाइज हुन्छ यो आयोनाइज भयो भने यहाँ कार्बोक्याटाइन बनिदिन्छ CH3 यो प्लस अनि यहाँ अघि कार्बोक्याटाइनको स्ट्रक्चर देखाएको थिए यहाँ भ्याकेन्ट डी अर्बिटल हुन्छ यसरी यहाँ भ्याकेन्ट डी अर्बिटल यो के हो स्टेप फर्स्ट र यसको यहाँ के निस्केर गयो अनि Br माइनस र यसको स्टेप सेकेन्ड के हुन्छ यो कार्बोक्याटाइन बनेको छ यहाँ CH3 यहाँ CH3 यहाँ CH3 यो कार्बोक्याटाइन अनि यहाँ OH माइनस एक्वसले यो सेकेन्ड स्टेपमा आएर एट्याक गर्छ र यो सेकेन्ड स्टेपमा आएर एट्याक गर्यो भने यसले यहाँबाट पनि एट्याक गर्न सक्छ यहाँबाट पनि एट्याक गर्न सक्छ किनकि यसरी छ यो मोलिक्युल यो प्लेन यो कार्बोक्याटाइनको ज्योमेट्री कार्बन यहाँ छ कार्बन र मिथाइल ग्रुपहरू यसरी प्लेनमा छ कसरी छ कार्बन यहाँ छ भने यो कार्बन मिथाइल ग्रुप प्लेनमा छ
अनि यो ब्याक एन्ड अर्बिटल चाहिँ यसरी परपेन्डिकुलर गएको छ तल माथि, भनेको यो साइडबाट पनि अट्याक गर्न सक्छ, यो साइडबाट पनि आएर अट्याक गर्न सक्छ, दुवै साइडबाट अट्याक गर्न सक्छ। र दुवैबाट अट्याक गर्यो भने यसमा प्रोडक्ट कस्तो बन्छ यहाँ म देखाउँदैछु। जस्तो यो फ्रन्ट र यो ब्याकबाट गऱ्यो भने फर्किन्छ, अनि फर्कियो भने कस्तो बन्छ, CH3 अर्को साइडमा गइदिन्छ, यहाँ CH3 यतापट्टि OH ग्रुप आइदिन्छ। और या अर्को प्रोडक्ट जस्ताको त्यस्तै बसो कन्फिगरेसन CH3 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 यतापट्टि OH आउन सक्छ, भनेको यो दुईटा प्रोडक्ट दिन सक्छ। यो के हो, इन्भर्सन, यो के हो, रिटेन्सन, यो इन्भर्सन रिटेन्सन, दिस इज इन्भर्सन, दिस इज रिटेन्सन, दिस इज SN1 रिएक्सन मेकानिजम, दिस इज SN2। अब यहाँ यो 1 डिग्री हेलो अल्केनको केसमा किन यस्तो कार्बोक्याटाइन बनेन, यो ट्रान्जिसन बनेर गयो। र यो SN1 मा यो 3 डिग्री हेलो अल्किनमा किन यो ट्रान्जिसन बनेन, यो कार्बोक्याटाइन बनेर गयो। मेन यही दुईटाले SN1 र SN2 रिएक्सन मेकानिजम बनाएको छ। यदि मैले यसको केसमा यसलाई Br माइनस चाहिँ झिके, भनेको यो बोन्डलाई टुटाइदिए, OH माइनस यो फर्स्ट स्टेपमा ल्याइन भने के हुन्छ त्यो हेर्नु पर्यो। कार्बनसँग 3टा हाइड्रोजन HHH, यो कार्बोक्याटाइन बन्यो, यो Br माइनस बन्यो, कति डिग्री कार्बोक्याटाइन बन्यो, 1 डिग्री कार्बोक्याटाइन। र अघि स्टार्टिङमै भनेको थिएँ 1 डिग्री कार्बोक्याटाइन लेस स्टेबल, यो एस न्युक्लियोफिलिक सब्स्टिट्युसन रिएक्सनमा कहिले पनि बन्दैन, लेस स्टेबल भएर। भनेपछि के बनेर, ट्रान्जिसन बनेर जान्छ रिएक्सन मेकानिजम। क्लियर। यहाँ के 1 डिग्री हेलो अल्केनमा 1 डिग्री कार्बोक्याटाइन दिन्छ, यदि आयन बनेर रिएक्सन गर्यो भने 1 डिग्री कार्बोक्याटाइन यो के हो, लेस स्टेबल, यो बनेर न्युक्लियोफिलिक सब्स्टिट्युसन हुँदैन, यो लेस स्टेबल कार्बोक्याटाइन बनेर हुँदैन भने यो ट्रान्जिसन बनेर जान्छ। अब यो ट्रान्जिसन बनेर गयो भने अनि ट्रान्जिसन बनेर अनि यो Br यदि यहाँबाट कम्प्लिटली निस्कियो भने OH माइनसले कम्प्लिटली बोन्ड बनायो, प्रोडक्ट बन्यो। र यो साइडमा ब्रोमिन थियो भनेपछि यो ब्रोमिन यताबाट निस्किँदैछ, यो Br माइनसबाट निस्किँदैछ, OH माइनस यही साइडबाट आउन सक्दैन किनकि सेम चार्जमा रिपल्सन हुन्छ। भनेपछि यसलाई यो अर्को साइडबाट आयो भने यसले सजिलरी अट्याक गर्छ। त यता Br थियो भने यताबाट H आयो भने यो फर्किन्छ। दिस इज कल वेल्डेन इन्भर्सन, वेल्डेन इन्भर्सन भनेको चेन्ज हुन्छ कन्फिगरेसन, यो वेल्डेन इन्भर्सन। यो के हो, अहिले म एउटा अप्टिकली एक्टिभ कम्पाउन्ड यो SN1 मा लिएर देखाउने छु। इन्भर्सन के हो, रिटेन्सन के हो। अब यो ट्रान्जिसन बन्छ, यो बुझियो भने यसमा के हेर्नु पर्यो, टोटल रिएक्सन यो Br माइनसलाई OH माइनसले सब्स्टिट्युट गर्यो, यो Br माइनसको ठाउँमा OH माइनस आयो भनेको न्युक्लियोफिलिक सब्स्टिट्युसन न्युक्लियोफिलिक। यो मोलिकुलारिटी 2, यो 2 कसरी लेखेको, यो मोलिकुलारिटी हेर्ने हो भने यो न्यूट्रल मोलिक्युल हो र यसको इनर्जी प्रोफाइल डायग्राम हेर्यो भने इनर्जी प्रोफाइल डायग्राम कस्तो हुन्छ, SN2 रिएक्सन मेकानिजमको यतातिर हामी रिएक्सन प्रोग्रेस, मेन यो आउनु पर्यो, यो मोलिकुलारिटी निकाल्नु, रिएक्सन प्रोग्रेस, यतातिर इनर्जी, यहाँ रिएक्टेन्ट छ सपोज रिएक्टेन्ट, र यो प्रोडक्टको इनर्जी लेभल। पहिला के हुनु पर्यो, यो बोन्ड ब्रेक गर्न थाल्नु पर्यो, यानी कि यसको इनर्जी प्रोफाइल डायग्राम यसरी जान्छ। एक्जोथर्मिक रिएक्सन हो, रिएक्टेन्ट भन्दा प्रोडक्टको इनर्जी लेभल लो, यसरी गयो। यो के हो, डेलिएच, दिस इज EACT इनर्जी अफ एक्टिभेसन, यो TS ट्रान्जिसन स्टेट हो। भनेपछि रिएक्टेन्ट भन्दा ट्रान्जिसन स्टेटमा जाँदाखेरि इनर्जी एब्जर्ब गर्नु पर्यो, इनर्जी एब्जर्ब गर्नु पर्यो, र ट्रान्जिसनबाट यो प्रोडक्ट बन्दाखेरि इनर्जी रिलिज। र जहिले पनि इनर्जी एब्जर्ब गर्न बढी टाइम लाग्छ तर इनर्जी रिलिज गर्न कम टाइम लाग्छ। भनेपछि यहाँ यो दुईटाले कम्बाइन गरेर ट्रान्जिसन बनाउन बढी टाइम लाग्यो, यो स्लो स्टेप हो। र जहिले पनि स्लो स्टेपले RDS रेट डिटर्माइनेसन गर्छ।
स्लो स्टेपले रेट डिटरमाइनेसन गर्छ र यो ट्रान्जिसन बन्न बढी टाइम लाग्यो। यो स्टेपबाट हामी रेट मेजर गर्छौँ, यानि कि मोलिकुलारिटी मेजर गर्छ र यो ट्रान्जिसनबाट प्रडक्ट बन्दाखेरि इनर्जी डिक्रिज भयो भनेको इनर्जी डिक्रिज छिटो डिक्रिज गर्छ, यो फास्ट हुन्छ। यो स्टेपबाट रेट डिटरमाइन गरिँदैन भनेपछि यहाँ यो के हो 1 मोल हेलो अल्केन लिएको छ, यो 1 मोल र यो 1 मोल आयोन लिएको छ, 1 मोल आयोन OH माइनस भनेको 1 मोल आयोन। अनि यो रेट डिटरमाइनेसन स्टेपमा केमिकल कन्भर्सन यहाँदेखि यहाँ हुँदाखेरि यो स्टेपले रेट डिटरमाइन गर्दैछ। यहाँ 1 मोल यहाँ 1 मोल कति मोल यो रियाक्टेन्ट इन्भल्भ भएको छ 2 मोल, त्यही भएर टोटल रियाक्सन सब्स्टिट्युसन न्युक्लियोफिलिक यो बाइमोलिकुलर। SN2 दिस कम्प्लिट। र यहाँ किन ट्रान्जिसन बनेन अब अर्को यो बुझ्नु पर्यो। यसको यो SN2 को एनर्जी प्रोफाइल डायग्राम बनाउने हामीलाई यति सो गर्नु छ र यो SN2 को अब SN1 यो कम्प्लिट र यो सरी SN2 कम्प्लिट। अब यदि हामी SN1 हेर्छौँ भने यो SN1 मा मैले यो कार्बोक्याटाइन नबनाएर यस्तै ट्रान्जिसन बनाएको भए के हुन्थ्यो त्यो हेर्नु पर्यो। यहाँ CH3 ग्रुप, यहाँ CH3 ग्रुप, यहाँ CH3 ग्रुप, ल यो सबस्ट्रेट 3टा CH3 ग्रुप 1 2 3। अब यो Br को बोन्ड टुट्न थालो र यहाँ के हुन थालो, यहाँ OH ग्रुप आउन थालो भने मैले यो 3 डिग्री हेलो अल्केनको केसमा यहाँ ट्रान्जिसन स्टेट बनाइदिए। यो ट्रान्जिसन चाहिँ के हो लेस स्टेबल, यो लेस स्टेबल। तर यो लेस स्टेबल भन्दा यो 3 डिग्री कार्बोक्याटाइन के हो मोर स्टेबल भनेपछि कुन बनेर रियाक्सन मेकानिजम फलो गर्नु पर्यो मोर स्टेबल यो कार्बोक्याटाइन बनेर। यो किन लेस स्टेबल 1 डिग्रीमा चाहिँ ट्रान्जिसन किन स्टेबल त यो ठुलो मिथाइल ग्रुप आयो, यो ठुलो मिथाइल ग्रुप आयो, यो ठुलो मिथाइल ग्रुप आयो, यो ब्रोमिन ठुलो ग्रुप आयो, हाइड्रोक्सी ग्रुप ठुलो ग्रुप आयो। तर हाइड्रोजन यहाँ सानो सानो ग्रुप छ अनि यो ग्रुप बीचको रिपल्सन यो के हो स्टेरिक इफेक्ट हो। यो इलेक्ट्रोनिक इफेक्टमा स्टेरियो इलेक्ट्रोनिक यानी कि अहिले स्टेरियो यो सिम्पल बुझौँ कि यहाँ ठुल्ठुलो ग्रुपहरू छ भने यो बल्की ग्रुपमा हाई रिपल्सन हुन्छ, लेस स्टेबल ट्रान्जिसन बन्छ। तर 3 डिग्री कार्बोक्याटाइन मोर स्टेबल। फेरि यो 1 डिग्री हेलो अल्केनको केसमा त कार्बोक्याटाइन बनायो भने यो 1 डिग्री कार्बोक्याटाइन चाहिँ लेस स्टेबल। अनि यहाँ स्टेरिक रिपल्सन कम भयो भनेपछि ट्रान्जिसन चाहिँ मोर स्टेबल भनेपछि SN2 मा 1 डिग्री हेलो अल्केनमा SN2 ट्रान्जिसन बनेर जानु पर्यो र 3 डिग्री हेलो अल्केन छ भने SN1 फलो गर्नु पर्यो। अहिले किन SN1 त्यो त मेकानिजमबाट निस्किन्छ। यसमा ट्रान्जिसनमा ड्यू टु हाई स्टेरिक इफेक्ट इन बिट्विन दिस लार्ज बल्की ग्रुप्स हियर इन केस अफ 3 डिग्री अल्कोहल देयर इज नो फर्मेसन अफ TS बट मेकानिजम फलो फर्मेसन अफ कार्बोक्याटाइन भनेको यो कार्बोक्याटाइन बनिदिन्छ किनकि यो 3 डिग्री मोर स्टेबल छ भनेपछि यहाँ बेस चाहिएन सल्भेन्टको प्रेजेन्समा यो आयोनाइज हुन्छ। यो के छ आयन पेयर मेकानिजम छ, मिक्स SN1 SN2 छ, यो मास्टर्स लेभलको SN1 SN2 छ। त्यहाँ म सबै एभिडेन्स अल म एक्सप्लेन गर्ने छु। अहिले हामीलाई सिम्पल बुझ्नु थियो भनेपछि यो कार्बोक्याटाइन बन्छ। यो स्टेप फर्स्ट ट्रान्जिसन बन्छ भने यो मल्टी स्टेप रियाक्सन होइन सिंगल स्टेप हो। खाली हामीले यो के गर्न यहाँ SN2 मा यो मोलिकुलारिटी मेजर गर्न TS देखायो सबस्ट्रेटबाट अनि यो प्रोडक्ट निकाल्यो। यहाँ चाहिँ यो स्टेप 1 यो स्टेप 2 यसको इनर्जी प्रोफाइल डायग्राम म बनाउँछु र यसमा कसरी जान्छ यो हामीलाई अलिकति डिटेलमा हेर्नु छ। दिस SN2 कम्प्लिट। अहिले यो वेल्डेन इन्भर्सनको बारेमा अलिकति हेर्नेछु र यो SN1 मा कार्बोक्याटाइन बन्यो, अर्को स्टेपमा यो कार्बोक्याटाइन बन्यो भने अब यहाँ OH माइनसले आएर सेकेन्ड स्टेपमा कार्बोक्याटाइन प्लस बन्यो भने यहाँ त माइनसलाई एट्र्याक्ट गर्छ, OH माइनसलाई गर्छ भने यसलाई यताबाट आयो भने जताबाट Br निस्कियो त्यही साइडबाट आयो, यो अर्को साइडबाट आयो भने ब्याक साइडबाट
जताबाट बिआर निस्क्यो त्यतैबाट आयो भने यो रिटेन्सन जस्तो थियो त्यस्तै, यता ब्रोमिन थियो यता ओएच ग्रुप आयो, र ब्याक साइडबाट आयो भने अघि SN2 मा जस्तै अर्को साइडमा यता ब्रोमिन थियो यता ओएच आयो भने यो ग्रुप उता फर्किदिन्छ। या इन्भर्सन रिटेन्सन भनेको रेसिमाइजेसन हुन सक्छ। र यसको यो मेकानिजम कसरी हुन्छ? एक्चुअली यो यस्तो छ सबस्ट्रेट, पहिला के हुन्छ, यहाँ बिआर छ, पहिला यो बुझ्नु पर्यो। यो इनर्जी प्रोफाइल डायग्राम सोधो भने यो मास्टर्स लेभलमा सोध्न सक्छ। भनेपछि यो बिआर, यो बोन्ड टुट्न थाल्छ, अनि यो टीएस फर्स्ट, अघि बोन्ड टुट्न थाल्नु, बोन्ड बन्न थाल्नु, ट्रान्जिसन भनेको टुट्न थाल्छ, टुटेर कार्बोक्याटायोन बन्छ, या कार्बोक्याटायोन दिन्छ। यो ट्रान्जिसन यो चाहिँ इन्टरमिडिएट हो, इन्टरमिडिएट। र यो इन्टरमिडिएटले अर्को स्टेपमा अब OH माइनससँग यसले फेरि के गर्न थाल्छ कि मैले यसरी लिए CH3 CH3 CH3, यहाँ OH ले बोन्ड बनाउन थाल्छ, TS सेकेन्ड गयो, यो TS फर्स्ट भयो, र अर्को स्टेपमा के हुन्छ, यो कम्प्लिट बोन्ड फर्मेसन गर्छ, OH बोन्ड बनाइदिन्छ। भनेको दुईटा ट्रान्जिसन बन्छ, एउटा इन्टरमिडिएट बन्छ अनि फाइनल प्रोडक्ट बन्छ। यो चाहिँ रियल स्टेप्स इन्भल्भ इन दिस SN1 रिएक्सन मेकानिजम इन केस अफ 3 डिग्री हेलो अल्केन। र यसको अब इनर्जी प्रोफाइल डायग्राम यो बुझ्यो भने दुईटा ट्रान्जिसन स्टेट बन्दो रहेछ। इनर्जी प्रोफाइल डायग्राम बनायो भने यसरी हुन्छ। यसको इनर्जी प्रोफाइल, यो रिएक्टेन्टको इनर्जी लेभल, यो प्रोडक्टको, दिस इज अल्सो एक्जोथर्मिक, यो यसरी जान्छ यसरी, यतातिर रिएक्सन प्रोग्रेस, यो TS फर्स्ट TS सेकेन्ड यसरी जान्छ। र यो ट्रान्जिसन फर्स्ट, यो ह्यालोजनको बोन्ड टुट्न थालो भने इनर्जी एब्जर्ब गर्न थालो, यो TS फर्स्ट बन्यो, बोन्ड टुट्न थालो, ट्रान्जिसन फर्स्ट, टुटेर कार्बोक्याटायन बनिदियो भने अलिकति इनर्जी डिक्रिज हुन्छ, यो इन्टरमिडिएट, यो इन्टरमिडिएट। फेरि बनेको कार्बोक्याटायनमा OH ले आएर बोन्ड बनाउन थाल्यो भने यो कार्बोक्याटायन भन्दा अलिकति इनर्जी पहिला इन्क्रिज भइदिन्छ, ट्रान्जिसन सेकेन्ड। अनि प्रोडक्टमा आयो भने फेरि इनर्जी डिक्रिज हुन्छ। भनेपछि यहाँ के भयो, यहाँदेखि यहाँसम्म ट्रान्जिसन भन्दाखेरि इनर्जी एब्जर्ब गरो, यो टुटेर कार्बोक्याटायन बन्दाखेरि इनर्जी एब्जर्ब गरो भने यो स्लो स्टेप भयो, इनर्जी एब्जर्ब गर्न स्लो, रेट डिटरमाइनेसन स्टेप भयो, स्लो स्टेपले मेजर गर्छ। र अर्को यो ट्रान्जिसन बन्यो, ट्रान्जिसनबाट प्रोडक्ट आउँदाखेरि इनर्जी घट्यो भनेको रिलिज गर्यो इनर्जी, भनेपछि यो दुईटा आयोन कम्बाइन गरेर न्युट्रलाइज हुँदैछ भने इनर्जी रिलिज। दुईटा आयोनिक रिएक्सनको रेट अफ रिएक्सन 10⁻⁻11 सेकेन्ड हो, भनेको भेरी फास्ट रिएक्सन हुन्छ आयोनको बिचमा। भनेपछि यो फास्ट स्टेप हो, यो फास्ट स्टेपले रेट मेजर गर्दैन। र टोटल रिएक्सन के हो, बिआर माइनसलाई OH माइनसले निकालेर अल्कोहल बनेको छ, न्युक्लियोफिलिक सब्स्टिट्युसन न्युक्लियोफिलिक। र यो रेट मेजरमेन्ट गर्ने स्टेपमा खाली हेलो अल्केन मात्रै छ, अल्काली OH माइनस सेकेन्ड स्टेपमा युज छ भनेपछि एउटा मात्रै मलिक्युल 1 मोल मात्रै युज भएको छ। दिस इज SN1 रिएक्सन मेकानिजम। यो SN1 SN2 रिएक्सन मेकानिजम। अब इभिडेन्स दिने हो भने त इभिडेन्स दिँदाखेरि जस्तो MSc म एउटा इभिडेन्स मात्रै यहाँ सो गर्छु, जस्तो रेट SN2 को रेट हेर्यो भने रेट डिटरमाइनेसन स्टेपमा डाइरेक्टली प्रोपोर्सनल टु हेलो अल्केन र OH माइनस दुईटैसँग डिपेन्डेन्ट छ, R इक्वल्स टु K RX OH माइनस एउटा रेट इभिडेन्स भयो। त्यस्तै SN1 हेर्छु भने रेट इज डाइरेक्टली प्रोपोर्सनल टु हेलो अल्केनसँग मात्रै डिपेन्डेन्ट छ, R इक्वल्स टु K
RX एउटा एभिडेन्स त यही हो। त्यस्तै अरु एक्जाम्पलहरु लिनुपर्छ त अर्को भिडियोमा छुट्टै SN1 को एक्सप्लेन गर्छु म, एउटा SN2 को एक्सप्लेन गर्छु, आयोन पेयर मेकानिजम, मिक्स SN1 SN2। त्यस्तै यो च्याप्टरमा हाम्रो एमएससी को कोर्समा के छ, सेट मेकानिजम छ, सिंगल इलेक्ट्रोन ट्रान्सफर, टेट्राहेड्रल मेकानिजम छ, नेबरिङ ग्रुप पार्टिसिपेसन छ, क्लासिकल नन क्लासिकल कार्बोक्याटाइन हामी सबै हेर्नेछौँ। तर यहाँ अलिकति SN1 SN2 हामीले बुझ्यौं। अर्को के हेर्नु छ, SN2। यो SN2 मा नो रिअरेन्जमेन्ट, SN2 मा रिअरेन्जमेन्ट हुँदैन र यसमा के हुन्छ, कम्प्लिट इन्भर्सन। अघि हेर्यो कन्फिगरेसन चेन्ज भएको थियो, इन्भर्सन हुन्छ। तर SN1 मा कार्बोक्याटायोन रिअरेन्जमेन्ट हुन्छ र रेसिमाइजेसन हुन्छ। यो चाहिँ स्टेरियोकेमिस्ट्री। र यहाँ म लिँदैछु एउटा सबस्ट्रेट जस्तो CH3H CH2Br। अब यसमा यदि मैले SN1 रिएक्सन मेकानिजम गरे भने यो त 1 डिग्री हेलोजन देखाउँदैछ, तर यहाँ धेरै फ्याक्टर छ। यहाँ बल्की ग्रुप आयो भने यहाँ हुन सक्दैन SN2 SN1 फेरि फलो गर्छ। खाली हामी कार्बोक्याटाइन रिअरेन्जमेन्ट के हो त्यो बुझ्दैछु। यदि म SN1 मेकानिजम गर्दैछु भने यहाँ के हुन्छ, CH3 CH3 यहाँ H यहाँ CH2 प्लस Br माइनस। अब यसबाट प्रोडक्ट के बन्नु पर्ने, यहाँ OH माइनसले अट्याक गर्यो भने CH3 CH3H CH2OH यो बन्नु पर्ने, बट दिस इज माइनर प्रोडक्ट। यो माइनर हो, मेजर अर्कै बन्छ। मेजर अर्कै किन बन्छ, यो 1 डिग्री कार्बोक्याटाइन बनेको छ, यो त लेस स्टेबल हो। अनि यो 1 डिग्रीमा किन SN1 मेकानिजम फलो गरेर यो हाइड्राइड शिफ्ट बन्छ। यो लोन पेयर लिएर यो हाइड्रोजन यहाँ गइदिन सक्छ। गयो भने CH3 CH3 CH2 मा H गयो भने CH3 पोजिटिभ चार्ज 3 डिग्री कार्बोक्याटाइन भनेको कार्बोक्याटाइन रिअरेन्जमेन्ट यही हो। कार्बोक्याटाइन रिअरेन्जमेन्ट लोअर डिग्रीको कार्बोक्याटाइन छ भने त्यहाँ रिअरेन्जमेन्ट भएर हायर डिग्रीको यहाँ CH3 छ भने यो पनि शिफ्ट गर्न सक्छ। हाइड्रोजन छ भने हाइड्राइड पनि शिफ्ट हुन सक्छ। भइदियो भने यो स्टेबल कि यो 3 डिग्री स्टेबल, अनि यसमा OH माइनसले अट्याक गर्यो भने यहाँ त 3 डिग्री अल्कोहल दियो, CH3 यहाँ OH। व्हिच वान मेजर, यो मेजर यो माइनर, किनकि कार्बोक्याटाइन रिअरेन्जमेन्ट देखाउँछ SN1 मा, र रिअरेन्जमेन्ट देखाएर जहिले पनि मोर स्टेबलले मेजर प्रोडक्ट, लेस स्टेबल कार्बोक्याटाइनले माइनर प्रोडक्ट। दिस इज कार्बोक्याटाइन रिअरेन्जमेन्ट इन SN1 रिएक्सन मेकानिजम। र अर्को अलिकति स्टेरियोकेमिस्ट्री, यो रिटेन्सन इन्भर्सनको बारेमा थोरै हेर्नेछु अनि म यो भिडियोलाई क्लोज गर्नेछु। अर्को के हेर्दैछु, जस्तो मैले C6H5 यहाँ फिनाइल ग्रुप, यहाँ H यहाँ CH3 यहाँ Br लिए। अब यसरी लिदिए भने यहाँ के गर्न सकिन्छ, यो अप्टिकली एक्टिभ कम्पाउन्ड, जस्तो अप्टिकली एक्टिभ कम्पाउन्ड मैले के गरेँ, यहाँ C6H5 सबभन्दा हेभियर ग्रुपलाई टपमा राख्ने हो र CH3 ग्रुपलाई यहाँ। यदि यो Br यहाँ छ, H यहाँ छ भने यो कम्पाउन्डलाई यदि यहाँ ल्याएँ भने यसलाई यहाँ यो D प्लस आइसोमर हो भनेको यसले लाइट, यो R आइसोमर हो, R आइसोमर। यो अप्टिकल एक्टिभिटी, यसले लाइटलाई क्लकवाइज डाइरेक्सनमा रोटेट गर्छ। अब यसमा मैले रिएक्सन गरेँ, यो R आइसोमर रहेछ र यसलाई पहिला 3 डिग्री यो
फिनाइल यो CH3 ग्रुप छ भने अब यहाँ यदि मैले SN1 रिएक्सन मेकानिजम गर्दैछु, SN1 गर्दैछु भने कार्बोक्याटाइन बन्नु पर्यो। यहाँ के बन्यो, यहाँ C6H5, यहाँ H छ, यहाँ CH3 ग्रुप छ, यो कार्बोक्याटाइन बन्यो। यसरी कार्बोक्याटाइन बन्यो भने सपोज यहाँ अब के गर्छु, अर्को स्टेपमा OH माइनसले एट्याक गर्छु। यहाँबाट एट्याक गर्यो भने फ्रन्ट र यहाँबाट एट्याक गर्यो भने ब्याक। अनि फ्रन्ट यताबाट एट्याक गर्यो, यो Br माइनस निस्क्यो, त्यतैबाट OH माइनस आयो भने कस्तो प्रोडक्ट दिन्छ, सेम प्रोडक्ट। यो Br को ठाउँमा OH आउँछ। यो फ्रन्ट एट्याक, यो ब्याक एट्याक गर्यो। फ्रन्ट गर्यो भने यो जस्तो छ त्यस्तै, यहाँ कार्बन, यहाँ C6H5, यहाँ CH3, यहाँ H छ, C6H5, यहाँ OH आयो भने यो जस्तै बन्छ भनेको C6H5 CH3, यहाँ OH Br को ठाउँमा H भनेको R आइसोमर। तर ब्याक अर्को साइडबाट आयो भने OH ग्रुप यतापट्टि आउँछ, यो कसरी जान्छ C6H5 H, यो CH3, त यो कस्तो बन्यो, OH यता आयो, H यता आयो, C6H5 यहाँ गयो भनेपछि यहाँ CH3, यो कस्तो आइसोमर हो, S आइसोमर। यसले लाइटलाई एन्टी क्लकवाइज रोटेट गर्छ, यसले कता रोटेट गर्छ, यसले क्लकवाइज रोटेट गर्छ र यसले एन्टी क्लकवाइज रोटेट गर्छ तलकोले। भनेको यो S आइसोमर, यो R आइसोमर बनिदियो भनेपछि यताबाट पनि आउन सक्छ, यताबाट पनि आउन सक्छ र यो R र S को मिक्सर बन्यो भने यो के बन्यो, रेसिमाइजेसन। R र S को मिक्सर छ भने यो रेसिमाइजेसन। यदि यो RS मा कन्फ्युजन छ, अप्टिकल एक्टिभिटी कन्फ्युजन छ भने मलाई यदि कमेन्ट गरिदियो भने म यसको बारेमा पनि भिडियो बनाइदिनेछु। जुन BSc फर्स्ट इयरको कोर्समा थियो, RS यो DL क्लकवाइज कसले रोटेट गर्छ, एन्टी क्लकवाइज, र यो SN1 मा रेसिमाइजेसन देखाउँछ। एक्चुअली R पनि S पनि बन्न सक्छ। तर अघि हेर्यौ SN2 मा त ब्याक साइडबाट मात्रै R एट्याक गर्छ, ब्याक साइड मात्रै एट्याक गर्छ भने कम्प्लिट इन्भर्सन हुन्छ। यस्तो इन्भर्सन कम्प्लिट। र अहिलेलाई यो SN1 SN2 यति मात्रै। र MSc को यो जेनरल कन्सेप्ट थियो, SN1 SN2 को जुन रिभ्यू